दर्शकवृन्द, यो श्रावणको महिना यानी कि व्रतको महिना, यो त बुझेँ, तर यसमा हरियो चुरा, हरियो मेहन्दी, हरियो साडी किन लाउँछन्, हरियो पोते? महिलाहरूको यो हरियो डिमान्डका कारणले गर्दा विवाहित पुरुषहरू निलो हुन थालेका छन्। यस हेरौँ यी निलो हुन खोजेका प्रताडित पुरुषको अवस्था। ए सुन त, एक ग्लास पानी ल्याऊ न। के भयो? केही पनि भएको छैन। सब ठिक छ? के छ के भयो त? केही पनि भएको छैन। सब ठिक छ? के ठिक हो अनि के भयो त? भने त केही पनि भएको छैन। सबै ठिक छ त भनेको? के ठिक हुनु? साथी हो, हामी सबैलाई थाहा छ उहाँहरू जस्ताले अहिले के भन्न खोजिरहनु भएको छ भनेर। त्यस कारण बुझ्नु छैन है, बुझ्नु छैन है, नबुझौँ है, नबुझौँ है, डटेर बसौँ प्लिज है, डटेर बसौँ है। अन्डरस्ट्यान्डिङ हस्बेन्ड हुनु जरुरी छैन है, काटला चाहिँ काटा, नबुझौँ के यो कुन महिना हो थाहा छ? यसले मेरो मुखबाट के निकाल्न खोजेको मलाई थाहा छैन र, कुन महिना भनेर सोध्दैछ यो महिना मलाई थाहा छैन र, तर म मरी कहीँ बोल्दिनँ, मरी कहीँ बुझ्दिनँ, म बुझ्न पनि चाहदिनँ। यो श्रावण महिना मलाई थाहा हुँदैन, क्लोजिङको महिना, टेन्सनको महिना, हिसाब मिलाउँदा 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 अहिलेसम्म हिसाब मिलेको छैन, जहाँबाट पनि तिर्नुपर्ने देखिन्छ यार। यो अडिटरलाई खुसी पार्दा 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 हैरान भइसक्यो यार, याद नदिलाउनु मलाई यो कुन महिना भनेर। हे तेरी गा, चुप लाग तिमी, तिमीलाई त आफ्नै सुर हुन्छ है। श्रावण महिना भनेको त्यो मात्र महिना हो, श्रावण महिनामा अरू के हुन्छ? मैले भनिन के भन्न खोजेको कुरा हामीले बुझाएको छैनौँ र, तर साथी हो डटेर बसौँ ओके। यस श्रावण महिना भनेको अब पानी पर्ने महिना, बर्सातको महिना। यो महिना भनेको गो ग्रिन महिना हो। यस ट्रु, यो गो ग्रिन महिना हो। स्याबास, जाओ रुख रोप, वृक्ष रोप, यो वातावरणमा अक्सिजनको कमी हुनु हुँदैन, स्याबास जाओ वृक्षारोपण गर, गो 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 ग्रिन, गो ग्रिन, गो ग्रिन, हरियो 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 भनेर हामीलाई निलो बनाउने महिना हो भन्ने कुरा हामीलाई थाहा छैन र, तर मरी गए बोल्दिनँ, बुझ्दै बुझ्दिनँ, म पनि कम ज्यादा छु र। मलाई थाहा थियो तिमीले यस्तै भन्छौ भनेर, तिमीले मलाई हरियो चुरा समेत किनिदिएको छैन। यो के हो त, यो हरियो होइन, दिस इज ग्रीन, यो पुरानै हरियो। देशमा मन्त्री चेन्ज भइसक्यो, प्रधानमन्त्री चेन्ज भइसक्यो, म चाहिँ पुरानै हरियो लाएर बस्छु? देशमा मन्त्री चेन्ज होस्, प्रधानमन्त्री चेन्ज होस्, कलर त पुरानै हो नि, पुरानै हो। चुप लाग तिमी, सुन न, तिमी अहिलेको अवस्थामा यो हरियो चुरा लाएर, हरियो पोते लाएर, हरियो साडी लाएर, हरियो घाँस खाएर, मतलब हरियो भएर कहाँ जान्छौ मेरो हरियाली? हाम्रो क्लब हाउसमा डिसाइड भइसकेको छ। के डिसाइड भएछ? के हाम्रो जुम सेलिब्रेसन हुन लागेको छ। जुम सेलिब्रेसन? जुम सेलिब्रेसन गो ग्रिन थिम हो। मेरो जुम सेलिब्रेसनमा केही कमी आयो भने तिमीलाई म जुम जुम पारिदिन्छु, याद रह। केटा हो, देख्यो भने त यो गो ग्रिन भनेको महिना त अब आउन थालेको ठुलो सङ्कटहरूको सङ्केत मात्रै हो। यसपछि महान महान चाड विथ डिमान्ड आउनेवाला छ, त्यसकारण तपाईँहरू रेडी हुनुहोला। यस गो ग्रिन पछि अर्को आउँछ गो रेड, यो हरियोले निलो पारे जस्तै
रातोले त खत्तमै पार्छ नि. सो गेट रेडी फर द तीज. बेस्ट अफ लक. अब के गर्ने होला हामीले?